उहाँको वचन सुन्ने मौका अनि उहाँलाई महिमा दिने मौका परमेश्वरले दिनुभयो। प्रभुलाई महिमा भएको। परमेश्वरलाई हामीले निरन्तर महिमा दिनु पर्ने कारण चाहिँ उहाँ चाहिँ त्यो महिमाको योग्य हुनुहुन्छ अनि आराधनाको योग्य पनि उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ सबै थोकको योग्य भएको कारणले गर्दाखेरि चाहिँ उहाँको महिमा र उहाँको आराधना अरू कसैले दिएको चाहिँ परमेश्वर चाहनुहुन्न है। अनि त्यसैले पनि आज परमेश्वरले हामीलाई उहाँको महिमाको लागि मात्रै बोलाउनु भएन, उहाँले हामीलाई अति नै प्रेम गर्नुभयो र उहाँको प्रेम चाहिँ अनमोल छ र उहाँले चाहिँ आफ्नो जीवन कल्वरीको क्रुसमा दिएर हामीलाई उहाँले आफ्नो बनाउनु भएको छ र अनि उहाँको सेवा गर्नु निम्ति हामीलाई बोलाउनु भएको छ है। आज हामी भजन सङ्ग्रह 91 को 1 देखि 19 पद र लुका 3 अध्यायको 7 देखि 17 पद हामी पढ्नेछौँ र यहाँबाट हेर्नेछौँ। र यसको लागि चाहिँ म आमा दिदीबहिनीहरूलाई भजन सङ्ग्रह 51 को 1 देखि 19 पद पढ्नको निम्ति म अनुरोध गर्दछु। एकजनाले आफ्नो ठाउँबाट उठेर पढिदिनुहोस्। दाजुभाइ तयार रहनुहोस्। लुका 3 अध्यायको 7 देखि 17 पद पढिदिनुलाई। 1 देखि 19। भजन सङ्ग्रह 51 को 1 देखि 19। हे परमेश्वर, तपाईँको अचूक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पमा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तरिस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएका हड्डीहरू आनन्दित हुन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरो उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँका धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे मेरा परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरुशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाउनेछन्। सम्पूर्ण होमबलि र साँडेहरू तपाईँको वेदीमा चढाइनेछन्। आमेन। हुन्छ, कवितालाई धन्यवाद। वचन पाठ गरिनु भएको छ। हाम्रो दाजुभाइहरूमध्ये एकजनाले लुका 3 अध्यायको 7 देखि 17 पद पाठ गरिदिनु म अनुरोध गर्दछु। लुका 3 अध्यायको 7 पददेखि 17 पद।
लुका लुका 3:7-7 17 यसकारण तिमीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिमीले भने, ए सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै हाम्रा पिता अब्राहम हुन् भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले वंशहरू रुखहरूको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुखहरू ढालिनेछ र आगोमा फालिनेछ। मानिसहरूले यूहन्नालाई सोधे, त्यसो भए हामीले के गर्ने? तिनले उनीहरूलाई जवाफ दिए, जससँग 2वटा दौरा छन् त्यसले नहुनेहरूलाई दिइहालोस् र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। 12 कर उठाउनेहरू पनि बप्तिस्मा लिन आए अनि तिनीहरूलाई सोधे, गुरुज्यू, हामीले के गर्ने? तिनले उनीहरूलाई भने, तिमीहरूलाई खटाएको भन्दा बेसी नलेऊ। 14 सिपाहीहरूले पनि सोधे, तिमीलाई चाहिँ के गर्ने? तिनले तिनीहरूलाई भने, कसैमाथि अत्याचार गरेर र झुटो दोष लगाएर नलुट, आफ्ना तनखामा सन्तुष्ट रहो। जब मानिसहरू प्रतीक्षा गरिरहेका थिए र सबै आफ्ना मनमा यूहन्नाको विषयमा सायद यिनी नै ख्रिस्ट हुन् कि भनी विचार गरिरहेका थिए, तब यूहन्नाले ती सबैलाई जवाफ दिए, म तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फित्ता खोल्ने लायकको म छैन। उहाँले तिनीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। 17 निफन्ने नाङ्लो उहाँको हातमा छ, जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिफ्ने आगोमा जलाउने हुनेछ। हुन्छ। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरलाई नै महिमा भएको होस् र हामी सबैलाई आशिष मिलेको होस् है। आज हामीले सरस्वती वचन 2वटा खण्डबाट पुरानो करारबाट र नयाँ करारबाट हामीले छोटो रूपमा हामीले सुन्यौँ र वास्तवमा आजको विषय चाहिँ भन्नुपर्दाखेरि चाहिँ पश्चातापको प्रार्थना है। पश्चातापको प्रार्थना हामी धेरैचोटि पश्चाताप गर्छौँ। परमेश्वरले धेरैचोटि हामीलाई आत्माद्वारा सामर्थ्य दिनुहुन्छ अनि धेरैचोटि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि पश्चाताप त गर्छौँ हृदयबाट होइन, बाहिर शारीरिक अथवा भौतिक प्रकारको पश्चातापहरू हामी धेरैचोटि गर्दछौँ। तर परमेश्वरले त्यस्तो खालको पश्चाताप चाहिँ कहिले पनि चाहनु भएको छैन र परमेश्वरले इच्छा गर्नुभएको पश्चाताप चाहिँ त्यो होइन। अनि पश्चाताप चाहिँ साँचो पश्चातापले चाहिँ के ल्याउँछ त भन्दाखेरि सबैभन्दा पहिला तपाईँ मेरो जीवनमा चाहिँ छुटकारा ल्याउँछ, शान्ति ल्याउँछ है। अनि साँचो स्वतन्त्रता, साँचो पश्चातापले चाहिँ जब साँचो स्वतन्त्र हुन्छ, प्रभुको उपस्थितिमा हामी चाहिँ फुल्लिएर चाहिँ प्रभुको नाउँमा समाजले, मानिसले, छिमेकीले जेसुकै आरोप लगाए तापनि हामी स्वतन्त्र भएर खुसी साथ प्रभुमा हामी रमाउन सक्छौँ। पश्चाताप त पश्चाताप नै हो। हामीले मुखले गर्ने पनि पश्चाताप नै हो, हृदयले गर्ने पनि पश्चाताप नै हो। अनि आज परमेश्वरले चाहिँ हृदयको आत्माको चाहिँ गहिराइबाट गरेको पश्चाताप चाहिँ प्रभुले चाहनुहुन्छ। हामीले सरस्वती हेऱ्यौँ भने हामी सबैले यो धेरैचोटि पढिसकेको यो खण्डहरू यो हो र पनि परमेश्वरको वचन चाहिँ मैले पढेर सकेँ भनेर चाहिँ परमेश्वरको वचनलाई हामीले भन्न मिल्दैन, किनभने यो चाहिँ अति नै महत्त्वपूर्ण छ। यो चाहिँ जीवित छ, क्रियाशील छ, शक्तिशाली छ। यो कहिले पनि कसैले पनि पढेर सकिँदैन है। आज हामीसँग कनेक्सन नभएको, हामीले थाहा गरेको धेरैजना विद्वान प्रभुको चाहिँ सेवक सेविकाहरू कनेक्सनमा छन्।
उहाँहरूले पनि त्यही कुरालाई सेयर गर्नुहुन्छ। परमेश्वरको वचन हामी कहिले पनि सक्दैनौँ। यो जति हामी गहिराइमा गयो उति नै यो रहस्यको कुरा है। जस्तै तपाईँको चाहिँ मोती व्यापारीले के गर्नु सक्छ अरे भन्दाखेरि जो चाहिँ पानीको सबैभन्दा गहिरोमा जान सक्छ र खोज्न सक्छ त्यसले चाहिँ असल मोती भेटाउन सक्छ है। जस्तै तपाईँको चाहिँ धातुहरूमध्येमा सुन चाहिँ सबैभन्दा एउटा चाहिँ मूल्यवान र अनि चाहिँ अर्को कुरो शुद्ध धातु पनि भनेर भन्छ है। चोखो चाहिँ धातु अरे धातुमध्ये है। धातु पनि चोखो र जुठो हुन्छ कि अब सुनलाई चोखो भन्दो रहेछ, अरूलाई जुठो भन्दो रहेछ है। अनि त्यो सुनलाई चाहिँ तपाईँको चाहिँ त्यो त परमेश्वरले जमिनमा त्यतिकै राखिदिनु भएको छ। अनि त्यो जुन एरियामा छ मान्छेले त्यो पत्ता लगाएपछि के गर्छ, त्यहाँको सबै माटो चाहिँ बङ्कर लगाएर खनेर भेला गरेर पानी मलेर धुएर छानेर बल्ल अनि त्यो सुनको कणहरूलाई एक ठाउँ लगेर अनि त्यसलाई आगोको भट्टीमा राखेर अनि त्यसलाई पगालेर अनि प्योर बनाएर बल्ल त्यो चाहिँ बजारमा सुन भएर आउँछ। अनि आज संसारभरिको अर्थतन्त्र चाहिँ त्यही सुनमा नै निर्वाहित हुन्छ है। त्यही सुनले नै निर्धारण गरेको हुन्छ। जुन देशमा धेरै सुन छ उसैको पैसाको चाहिँ शक्ति माथि हुन्छ है। अनि त्यो सुन चाहिँ उनीहरूले चाहिँ एक ठाउँ चाहिँ सिल गरेर उनीहरूको गोदाममा भनौँ न होइन राखेर त्यो अनुसारको मात्रै उनीहरूले पैसाको चाहिँ दर भावहरू अनि नयाँ पैसा कति निकाल्ने कति नोटहरू छाप्ने भन्ने पनि त्यही सुनकै आधारमा चाहिँ गर्ने गर्दछ। तर आज त्यो सुनलाई भेटाउनु, त्यो सुनलाई चाहिँ खन्नु अथवा चाहिँ मोती राम्रै हुन्छ, एउटा मूल्यवानै गहना हो। तर त्यो मोतीलाई चाहिँ तपाईँको चाहिँ समुद्रको पिठसम्म जो जानु सक्छ जसले चाहिँ ज्यानलाई जोखिममा राखेर है। तर उसले म मर्छु भने उसले पक्कै पनि हाम फाल्दैन होला समुद्रमा। म चाहिँ त्यो गहिराइमा गएर सबैभन्दा असल मोती लिएर आउँछु है, उसको विश्वास। अनि आज तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो पश्चाताप, तपाईँ र मेरो समर्पण, तपाईँ र मेरो प्रभुप्रतिको चाहिँ हाम्रो जियाइ कस्तो छ त भन्ने बारेमा आज हामी राजा दाउदको स्वयं राजाको चाहिँ एउटा पश्चाताप यहाँ छ। अनि पश्चाताप चाहिँ सिधीमिधी त्यतिकै आउँदैन। तपाईँ मेरो व्यक्तिगत जीवनमा पश्चाताप सजिलै आउँदैन। कि पवित्र आत्माले तपाईँले मलाई देखाइदिनु पर्यो कि चाहिँ कसै आफ्नो चाहिँ सङ्गी मित्रहरूले अथवा अगुवाहरूले कसैलाई चाहिँ परमेश्वरले प्रेरणा दिएर अगुवाई गर्छ भने तब चाहिँ ती कुरा चाहिँ वास्तवमा हृदयको गहिराइमा जानलाई चाहिँ त्यहाँबाट आउँदछ। राजा दाउद ऊ राजा थियो, वास्तवमा ऊ कानुनभन्दा माथि थियो होला। ऊ कानुन बनाउने, वही कानुन पास गर्ने वही भएपछि उसलाई कानुनले खासै एउटा असर गर्दैन थियो होला। तर पनि है एउटा अगमवक्ता नातान अगमवक्ताले चाहिँ राजा दाउदले गरेको कुरोहरूलाई चाहिँ त्यहाँ प्रष्टै उसले चाहिँ तिमीले गरेको कुरो राजा तपाईँले गर्नुभएको यो काम चाहिँ ठिक भएन भनेर भन्नु भएन। उहाँले चाहिँ पुरा एउटा भूमिका बाँधेर चाहिँ है यस्तो परिबन्ध बनाएर लगेको छ। त्यसको कहानी तपाईँहरूले कतिले पढिसक्नु भएको छ, साह्रै नै सुन्दर छ है। अनि त्यहाँ चाहिँ राजालाई चाहिँ नातान अगमवक्ताले चाहिँ एउटा कुरा ल्याएर त्यहाँ सुनाउँदा राजाले हो त्यो व्यक्तिले किन यसो गरे, त्यसले त ठिक गर्नुपर्छ, त्यसलाई अब चाहिँ बाँकी राख्नु हुँदैन। राजा चाहिँ एकदम जोसिएको अवस्था थियो। लु को हो त्यो भन् भनेर भन्दाखेरि नातान अगमवक्ताले महाराजा त्यो व्यक्ति तपाईँ नै हुनुहुन्छ, महाराजा त्यो व्यक्ति तपाईँ नै हुनुहुन्छ। आज होला भलै तपाईँहरू मैले कसैलाई मारेको छैन, कसैको हत्या गरेको छैन, कसैको हिंसा गरेको छैन होला है। तर परमेश्वरको विरुद्धमा हामीले कतिचोटि आनाकानी गरेको कुराहरू उहाँलाई हामीले जानी हामीलाई थाहा भइ पनि उहाँलाई चाहिँ हामीले गर्नुपर्ने महिमाहरू नगरेको, दिनुपर्ने समय नदिएको विभिन्न कुरोहरूबाट पनि उहाँ चाहिँ दुखित हुनुहुन्छ। तर आज तपाईँ मेरो हृदयको चाहिँ साँचो पश्चातापले चाहिँ हामी परमेश्वरलाई रिझाउन सक्छौँ। साँचो पश्चातापद्वारा चाहिँ परमेश्वरको उपस्थितिमा आउँदाखेरि हामी चाहिँ उहाँको ग्रहणीय हुन सक्छौँ। यहाँ चाहिँ नातान अगमवक्ताले चाहिँ त्यहाँ त्यो कुरो चाहिँ दाउद राजालाई बताइदिँदाखेरि दाउद राजाले चाहिँ तिनचकित भएर अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ यो भजनको पुस्तक 51 अध्यायमा चाहिँ पुरै अध्याय नै उहाँले चाहिँ पश्चातापको चाहिँ यहाँ चाहिँ उस भाकामा लेख्नु भएको छ र पश्चातापको बारेमा लेख्नु भएको छ। अनि
त्यो पापको विरुद्धमा पापले गर्ने कुरो, पापबाट छुटकाराको निम्ति अनि पापले कसरी अशुद्ध गरिरहेको थियो, कसरी नष्ट पारिरहेको थियो, अनि चाहिँ म कसरी पापी थिएँ भन्ने कुरा, सबै कुरा चाहिँ यहाँ प्रष्टै यहाँ लेखिएको छ। हामीले धेरै पढ्न सक्छौँ है, किनभने अघि हामीले पाठ गर्दाखेरि पनि, बाइबल पाठ गर्दा, रिडिङ गर्दा हामीले सुनिसकेको छौँ। म चाहिँ केही बुदाहरू यहाँ ल्याउनेछु र है, भजन सङ्ग्रह 51 चाहिँ 5, 7, 10 अनि त्यस पछाडि 15 र 17 यी पदहरूलाई चाहिँ म रिपिट गर्नेछु है। यहाँ चाहिँ लेखेको छ, साँच्चै म जन्मँदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। हामी चाहिँ परमेश्वरको जुन सुन्दर योजनाबाट मानिस चुक्यो र मानिसमा पाप आयो। जब चाहिँ आदमबाट नै मानव जीवनमा चाहिँ पापले चाहिँ राज्य गर्नु सुरु गरेको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ गर्भको बालकलाई पाप भन्ने कुरा के थाहा, उसलाई के सरोकार, उसलाई कुनै पनि सरकारको कुरो छैन। तर दाउद राजाले यहाँ जब नातान अगमवक्ताले चाहिँ उसले गरेको कुरा चाहिँ पापमा छ है भनेर भनिदिएपछि, छर्लङ्गै ऐना जस्तै प्रश्न पारिदिएपछि चाहिँ दाउद राजाको चाहिँ प्रार्थना के थियो, पश्चाताप के थियो भन्दाखेरि, साँच्चै नै म जन्मँदा नै म पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। हो, म त पापी नै थियो। एउटा पापी मान्छेले अझ परमेश्वरको विरुद्धमा पाप गर्दै जाँदाखेरि कत्रो भयङ्कर पाप त्यहाँ भइरहेको थियो भन्ने कुरा चाहिँ दाउदले तब मात्रै महसुस गर्दछ जब नातान अगमवक्ताले चाहिँ उसको सबै, उसको जीवनमा भएको घटनाहरू, जुन घटना चाहिँ एकदमै परमेश्वरको विरुद्धमा थियो, परमेश्वरले अति नै घिन गर्ने कुराहरूमा थियो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ दाउदले एकदमै यसरी पश्चाताप गर्दछ कि मेरो आमाको गर्भमा है गर्भधारण भएदेखि नै म चाहिँ पापी थिएँ भनेर चाहिँ दाउद राजाले भन्दछ। किनभने आज यीशु ख्रीष्ट चाहिँ पापीको मात्रै प्रभु हो, धार्मिक होइन। किन भन्दाखेरि यदि म धर्मी छु भने मलाई यीशु चाहिँदैन। किन भन्दाखेरि यीशु धर्मीको लागि आउनु भएको होइन है। हामी त्यहाँ हेर्दै गयो भने धर्मीलाई त उसको धर्म कर्मले बचाउला, तर पापीलाई कसले बचाउँछ? पापी त बिचारा हुनेछ, तर पापीलाई बचाउन चाहिँ यीशु ख्रीष्ट आउनुभयो। तर त्यो पापीले चाहिँ पश्चाताप गरेर मात्रै यीशुमा चाहिँ त्यो जीवन प्राप्त गर्न सक्दछ। अनि दाउदले फेरि अर्को खण्डमा भन्छ, 5:7 भन्छ, हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। अनि बल्ल उसले त्यो भेद थाहा पाएपछि बल्ल राजा दाउदले चाहिँ भन्छ है, यरुसलेमतिर पाउने एउटा एकदमै फेमस वनस्पति जसलाई चाहिँ हिसप भनिन्छ है, त्यो चाहिँ एउटा स्याउला है। हाम्रो नेपाली भाषामा भन्ने हो भने सायद त्यो तितेपाती जस्तै होला। त्यो धेरै कुरोमा प्रयोग गरिन्छ तितेपाती नेपालमा, अहिले चाहिँ औषधिमा प्रयोग गर्दो रहेछ है। अनि त्यो स्याउला चाहिँ थुमाको रगत, जुन बेला चाहिँ परमेश्वरले निस्तार चाड दिनुभयो थियो, प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि जुन परमेश्वरले व्यवस्था दिनुभयो मोसाद्वारा, त्यहाँ चाहिँ सालेन्ती वर्षेपछि निस्तार चाड हुनेले, निस्तारको थुमा हुनेले बलिदान गर्नु पर्थ्यो। अनि त्यो निस्तारको थुमाको रगत चाहिँ एउटा भाँडोमा चाहिँ जम्मा गर्नु पर्थ्यो। अनि त्यो भाँडोमा चाहिँ हिसपको स्याउला चोपेर चाहिँ घरको सबैतिर चाहिँ त्यो रगत चाहिँ छर्किनु पर्दै थियो। किनभने त्यसले चाहिँ आउने वर्षसम्म चाहिँ त्यो घरलाई सुरक्षा गर्नु सक्दथ्यो, जुन चाहिँ मोसेको व्यवस्थामा, पुरानो करारमा परमेश्वरले अनुग्रह आउनुभन्दा अगाडि, प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि, मुक्तिदाता आउनुभन्दा अगाडि मुक्तिको छायाङ्कन चाहिँ त्यहाँ दिएको कुरा हामी पाउँछौँ। अनि दाउद राजाले त्यही भन्छ, प्रभु तपाईँको त्यो रगतले, त्यो रगत चोपेर चाहिँ हिसपको स्याउलाले मलाई के गर्नु, मस्काउनुहोस् अरे। हामी अहिले यहाँ त बजारमा भएकाले विभिन्न किसिमको चाहिँ सामानहरू पाउँछौँ, भाँडा मस्काउने, डिटर्जेन्ट पनि है, भाँडा धुने लिक्विड पनि किसिम किसिमको पाइन्छ, जालीहरू पनि किसिम किसिमको पाइन्छ। हामी गाउँघरमा गोठ्न हुँदा हरियो स्याउला घट्ट भाँच्यो है, खरानीको फुल त्यहाँ मऱ्यो, सही मस्काउने, सेतो टल्किन्थ्यो भाँडा है, अहिले भन्दा राम्रो टल्किन्थ्यो होला। अनि वास्तवमा भित्र भएको कसर मसललाई मस्काउनु निम्ति चाहिँ अनि यहाँ हिसपको स्याउलालाई चाहिँ
दाउद राजाले प्रयोग गरेको कुरा छ। अनि किन त भन्दाखेरि मलाई धुन्नुहोस् म शुद्ध हुनेछु। यदि तपाईँ र म चाहिँ हृदयको अन्तस्करणबाट नै भित्री वार्तालाप भएर भित्रबाट नै पश्चाताप लिएर चाहिँ पश्चाताप हृदय भएर प्रभुको उपस्थितिमा जान्छु भने प्रभु चाहिँ तपाईँ र मलाई क्षमा गर्न सक्नुहुने। तपाईँ मेरो हृदयलाई त्यो कठोर त्यो चाहिँ ढुङ्गा रूपी हृदयलाई पनि उहाँले धुएर चाहिँ शुद्ध बनाउन सक्नुहुन्छ, मासुको हृदय उहाँले दिन सक्नुहुन्छ है। अनि 10 पदमा हामी हेऱ्यौँ भने हे परमप्रभु ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। पुनर्जीवित म भित्र मर्दै गएको आत्मा थियो, जुन आत्मालाई चाहिँ पापले चाहिँ एकदमै लादेर पापको दलदलभित्र त्यो मरिरहेको अवस्थामा थियो, त्यो आत्मालाई चाहिँ फेरि पुनर्जीवित गरिदिनुहोस् म भित्र, ताकि म सधैँभरि तपाईँमा जिउनु सकूँ, तपाईँमा रहनु सकूँ, तपाईँको सेवा गर्नु सकूँ, अनि तपाईँलाई महिमा दिनु सकूँ र तपाईँको आज्ञाहरू, तपाईँको नियमहरू, तपाईँको कानुनहरूलाई मैले निरन्तर मेरो हृदयमा राखेर मैले पालना गर्न सकूँ। 15मा यसरी भन्छ, हे परमप्रभु मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। अनि जबसम्म पवित्र आत्माले तपाईँले मेरो ओठलाई खोल्दैन नि तबसम्म हामी त्यो परमेश्वरलाई मनपर्ने उहाँले चाहनु भएको कुरा दिनुलाई कतिचोटि हामी सक्दैनौँ। हामी कोसिस गर्छौँ तर हामी थाकिनौँ भने निरन्तर हाम्रो कोसिसले चाहिँ एक दिन त्यो खोलिनेछ, एकैचोटि खोलिँदैन थियो। यसलाई चाहिँ म सानो बालकसँग म तुलना गर्न चाहन्छु है। जस्तै अहिले सबभन्दा सानो बालक मेरै घरमा छ है, जसैया है। बिचराले रुनु पर्छ ए भन्छ, उसले केही पनि जानेको छैन अरू है। अब 6-7 महिना 8-9 महिनापछि चाहिँ हुनसक्छ पापा पिपी गर्दै बोल्नु सुरु गर्छ होइन। वास्तवमा उसले त्यो बोल्नै खोजेको हो, अहिले रुएकै नि उसले बोलेकै हो। वास्तवमा उसले आफ्नो समस्या पखाएको हो नि त। अब उसले अब अरूबाट पखाउनु सक्दैन, त्यही रुवाईबाट चाहिँ उसले चाहिँ आफ्नो सबै समस्या बताइसकेको छ उसले। अब त्यो रुएको चाहिँ सुनेपछि आमा बाबा बाजे बोजू फुपू गएको त सबैले बुझिदिनु पऱ्यो। अब ऊ किन रुएको छ भन्दा कि त्यो चाहिँ अब दिसा पिसाब गरेर मैलो भएर रोएको छ कि भोक लागेर रोएको छ कि केले टोकेर रोएको छ कि तातो चिसो के मिलेर रोएको छ कि त्यो चाहिँ हामीले बुझिदिनु पऱ्यो। अब है त्यस्तै परमेश्वर चाहिँ तपाईँ र मेरो चाहिँ हृदयको चित्कारबाट भित्र गहिराइबाट चाहिँ हामी त्यसरी पुकार गर्छौँ भने प्रभुले चाहिँ बुझ्नुहुन्छ। तर हामी हृदय नफुकाइकन है ओठे भक्ति मात्रै भन्छ नि होइन, ओठ मात्रै बरबराएको छ, हृदय चाहिँ ढुङ्गा जस्तै कडा बनाएको छ है। जति बरबरा हृदय नरम हुनु पर्नेमा हृदय चाहिँ ढुङ्गा जस्तै फलाम जस्तै ढुङ्गा बनाएर फलाम जस्तै कडा बनाइरहेको छ भने त्यस्तो अवस्थामा परमेश्वर सुन्नुहुन्न। यही भएर आज है वास्तवमा पश्चातापले चाहिँ ओठहरू खोलिँदो रहेछ है। यहाँ यसरी प्रशंसाको चाहिँ घोषणा गर्ने जिब्रोहरू खोलिँदो रहेछ, तर चाहिँ पश्चाताप भएन भने चाहिँ त्यो कुरा आउनु सक्दैन। अनि 17 पदमा भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदय तपाईँ तिरस्कार गर्नुहुन्न। तोडिएको आत्मा है, जब तपाईँले मेरो हृदय कठोर भयो भने है, राजाको हृदय कठोर भयो भने के हुन्छ, जनताले सबै शास्ति भोग्नेछ। राजाको हृदय तोडियो भने जनताले चाहिँ शान्ति पाउनेछ, सुख पाउनेछ, जनताले चाहिँ धेरै सरल प्रकारले जीवन जिउनु पाउनेछ, सबै किसिमको खेतीपाती उसले चाहिँ गर्नु पाउनेछ। तर कठोर भयो भने एकदमै गाह्रो हुन्छ। अनि आज परमेश्वरले चाहनुभएको चाहिँ कुनै पनि बलिदान छैन यहाँ है। भेडा बाख्रा कुखुरा भैँसी सुँगुर कुनै पनि पशुको बलिदान छैन। परमेश्वरले चाहनुभएको एउटा एकदमै ठुलो बलिदान छ। त्यो बलिदान चाहिँ तपाईँ मेरो हृदयबाट तोडिएको हृदय, टुक्रिएको हृदयबाट है। डल्लै हृदय भयो भने त्यो हुनसक्छ ढुङ्गा जस्तै हुनसक्छ, तर परमेश्वरले चाहिँ त्यो डल्लै ढिका भएको हृदय चाहनुहुन्न, टुक्रा टुक्रा भएको हृदय। अनि उहाँ आफैले जोड्नुहुन्छ। उहाँले जोड्नु हुँदाखेरि चाहिँ त्यो उहाँको स्वभावमा जोडिँदैछ है, उहाँको स्वभावमा जोडिँदैछ। जब उहाँको स्वभावमा जोडिँदैछ नि त्यो हृदयले चाहिँ उहाँलाई चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ पश्चातापीले तोडिएको हृदयले उहाँलाई तिरस्कार गर्नुहुन्न है। त्यो पश्चातापी जब चाहिँ त्यसरी तोडिएको हृदय पश्चातापी हृदय भएको व्यक्ति उहाँको नजिक आउँदछ, परमेश्वरले कहिले पनि तिरस्कार गर्नुहुन्न। अनि चाहिँ उहाँले चाहिँ
बलिदान नभएर चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, तोडिएको आत्मामै उहाँ प्रसन्न हुनुहुन्छ। जब तोडिएको आत्माद्वारा प्रभु म पापी हो, तपाईँको रगतले मलाई क्षमा गर्नुभयो, तपाईँ बाहेक मैले केही पनि गर्न सक्ने थिएन, तर मेरो त्यो घोर पाप अधर्मलाई तपाईँले मेटिदिनु भयो। अब म तपाईँलाई के दिन सक्छु, मसँग केही पनि छैन प्रभु। मेरो यो तोडिएको हृदयबाट म तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँलाई महिमा चढाउँछु भनेर चाहिँ जब एउटा व्यक्तिले चाहिँ प्रभुको अगाडि चाहिँ यसरी प्रार्थना गर्दछ, यसरी पश्चातापी पुकारा गर्दछ भने ती व्यक्तिसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि आज हामीले यो पश्चातापको प्रार्थनाद्वारा है, भजन सङ्ग्रह 91 राजा दाउद आफै स्वयंले गरेको प्रार्थनाद्वारा आज हामीलाई धेरै चुनौतीहरू छ, यतिको धेरै चुनौतीहरू छ। यी सबै चुनौतीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो हृदय तोड्नु चाहिँ महत्त्वपूर्ण कुरो है। म नै हो भनेर चाहिँ है, म नै हो भनेर चाहिँ धेरैचोटि चाहिँ हामी भन्छौँ भने म तोडिनु निकै गाह्रो पर्दछ है। म चाहिँ प्रभुमा छु र मेरो चाहिँ सबै प्रभु हुनुहुन्छ। अब मेरो जीवनमा मैले प्रभुको निम्ति जे गर्नुपर्छ, प्रभुले नै मलाई तोडफोड गरेर बनाउनु भएको छ। जस्तै अहिलेको विभिन्न किसिमको चाहिँ आधुनिक उसहरू छ है, घर बनाउने तरिकाहरू। पहिलेको समयमा हेऱ्यो भने तपाईँको चाहिँ ढुङ्गा है, एउटा सानो चाहिँ हतौडाले ढुङ्गालाई कुटेर ढुङ्गालाई चाहिँ वालको निम्ति गारा लगाउनलाई चाहिँ दिवाल बनाउनलाई चाहिँ ढुङ्गालाई चाहिँ एकदम त्यो चोसे चासेर सबै मेटाएर चाहिँ मिलाएर त्यहाँ चाहिँ घर बनाउनु पर्ने हुन्थ्यो है। धेरै मेहनत पर्थ्यो। त्यहाँ डकर्मीहरू थाकेर हैरान हुन्थ्यो। उनीहरूको पाखुराहरू लाखा लुत्रुकै साँझसम्म भइसक्थ्यो, किन भन्दा दिनभरि उनीहरूले त्यो ढुङ्गा तोडेछ। त्यो ढुङ्गालाई है टुक्राएको छ किन भन्दा मिल्ने बनाउनु पऱ्यो नि त। त्यो मिल्ने बनायो भने घरै बन्न सक्दैन। अनि आज हाम्रो हृदयलाई पनि परमेश्वरलाई तोड्नु दिएन भने है, परमेश्वरसँग नि हतौडा छ है। फेरि है हामीले यिर्मया 23:29 हेऱ्यो भने ठुलो त्यहाँ चाहिँ ठुलो घन पनि छ अनि आगो भुम्रो पनि छ है। हिब्रू 4:12 हेऱ्यो भने 2 धारे तरबार पनि छ, काट्ने कुट्ने पिट्ने गाल्ने सबै छ परमेश्वरसँग। ती सबै औजार सहितको वचनलाई चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा काम गर्नु दियो, हामीले एप्लाई गऱ्यौँ, हाम्रो जीवनमा लागू गर्ने अनुमति दियो भने त्यो हतियारहरू हाम्रो आत्माको निम्ति चल्दछ। तर हामीले अनुमति दिएन भने प्रभुले चलाउनुहुन्न। जब प्रभुले चलाउनुहुन्छ, प्रभुले चलाउनुहुँदा सजिलो छैन, धेरै गाह्रो परिस्थिति आउन सक्दछ। तर पनि हामीले चाहिँ एकदमै हृदयको अन्तस्करणबाट पश्चाताप गरेर हामी अगाडि जान्छौँ, प्रभुको उपस्थितिमा जान्छौँ भने प्रभुले अवश्य नै त्यो कुरा सुन्नुहुन्छ र क्षमा गर्नुहुनेछ। अब म यता नयाँ करारको लुकाको खण्डमा म जाँदैछु र यहाँ चाहिँ हामीले पढिसकेको छ है, बाइबल रिडिङ गरिसकेको छ। यहाँ चाहिँ 8 पदलाई म पहिला लिन्छु। जब अनुग्रहको समय आउँदै थियो, प्रभु येशूको आगमन एकदमै नजिक भइसकेको अवस्थामा थियो र त्यो आगमनलाई ढोका खोल्नुको निम्ति अथवा बाटो देखाउनुको निम्ति परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई पठाउनु भएको थियो र यूहन्नाको समय सेवाका यहाँ सुरु हुँदै गर्दाखेरि यहाँ यूहन्नाले भनेको कुराहरू हामी यहाँ फेरि अलिकति रिपिट गर्नेछौँ। यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै हाम्रो पिता अब्राहम हुनुहुन्छ भनी भन्न नलाग, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुनेछ। अब ढुङ्गाबाट नै परमेश्वरको सन्तान उत्पन्न गराउनु भने मान्छे किन चाहियो? तर परमेश्वरले भन्नु चाहनु भएको कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। उहाँले जे गर्नु चाहनुहुन्छ त्यो कुरा उहाँमा सम्भव छ। उहाँले जे बोल्नुहुन्छ त्यो कुरा उहाँमा सम्भव छ। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ आदि अन्त अल्फा अनि ओमेगा, बाटो सत्य जीवन उहाँ नै हुनुहुन्छ। उहाँले सबै कुराको सम्भव छ भने तपाईँ र मलाई पनि तपाईँ र मैले बोलेको कुराको चाहिँ सम्भव छ। तपाईँ र मेरो बोली चाहिँ त्यो रुखो बोली छ,
श्रापको बोली छ भने त्यो जसको निम्ति बोलेको छ त्यसलाई श्राप लाग्ने छ र त्यसलाई मात्रै नलागेर आफूलाई पनि लाग्ने छ। नेपालीमा एउटा उखान छ नि होइन, एउटा व्यापारी मह व्यापारीले मह काट्यो भने हात त आफै चाट्ने हो नि त, अर्कालाई चाट्नु दिँदैन होला है। किन भन्दा त्यो मह त उसले पनि स्वाद पायो नि त। त्यस्तै खराबी कुराको पनि आफूले खराबी अर्कालाई बोली पठाउँछ भने आफू बोलेको कारणले त्यो आफूलाई पनि लाग्छ। त्यो बोलीलाई लाग्छ, बोलीलाई लाग्छ भने अनि जसको निम्ति बोलिएको छ उसलाई झनै लाग्छ। बोलीलाई हृदयमा लाग्छ लाग्दैन थाहा भएन, तर चाहिँ परमेश्वरको वचनअनुसार चाहिँ त्यो चाहिँ लाग्छ। तर चाहिँ सुन्नेलाई चाहिँ हृदयमै लाग्छ। तीरले घोचेर चाहिँ चस्सै घोची पठाउँछ है। अनि जब उसले दुखेर आइया हुन्छ नि अनि त्यस पछाडि चाहिँ ऊ खक्रकै हुन्छ, उसलाई चाहिँ अब पश्चातापबाट ल्याउनु निकै गाह्रो पर्दछ है। तर यहाँ वचनले भन्छ, योनाले यहाँ भन्दैछ पश्चाताप सुहाउँदो फल हो है। पश्चाताप सुहाउँदो। आज तपाईँ र मेरो परमेश्वरको नाउँमा, परमेश्वरको प्रेममा, परमेश्वरको मण्डलीमा अनि हामी मण्डलीको दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो पश्चाताप कस्तो छ है। हाम्रो पश्चातापले चाहिँ परमेश्वरले दिनुहुने त्यो आशिषहरू चाहिँ गुमाउने अथवा चाहिँ अझ फलाउने, वृद्धि गराउने। अनि चाहिँ पश्चाताप चाहिँ के हुनुपर्छ अरे भने सुहाउँदो हुनुपर्छ अरे। विषयवस्तु सुहाउँदो। जे कुरा चाहिँ मेरो जीवनबाट पाप भइरहेछ त्यसलाई चाहिँ पाप हो भने किट्टानी साथ त्यसलाई चाहिँ प्रभुको उपस्थितिमा निकाल्नु सक्नु, प्रभुको नाउँमा घोषणा गर्नु सक्नु चाहिँ त्यसलाई चाहिँ सुहाउँदो पश्चाताप भएर चाहिँ यहाँ योनाले हामीलाई देखाउनु भएको कुरा छ है। अनि अर्को कुरो परमेश्वरले चाहिँ यहाँ मानिसहरूले त्यतिखेर चाहिँ के भन्दै थियो त भन्दाखेरि सारा यहुदी जातिले चाहिँ हाम्रो पुर्खा अब्राहम हुनुहुन्छ, हामी अब्राहमको सन्तान हौ। अब्राहमको विश्वास धार्मिकतामा गनिएको थियो। उहाँ परमेश्वरसँग बोल्नुहुन्थ्यो, उहाँ परमेश्वरको मित्र हुनुहुन्थ्यो, हामी उहाँको सन्तान हौ, हामीले के को पश्चाताप गर्ने भनेर चाहिँ त्यहाँ धेरै यहुदीहरूले सायद योनालाई एकदमै विवाद पनि गरेको थियो होला त्यहाँ। तर त्यसको उत्तरमा योनाले यहाँ भन्दै हुनुहुन्छ कि यसरी भन्दछ यहाँ है, हाम्रा पिता अब्राहम हुन् भन्नपछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुनेछ। अब्राहमबाट एउटा प्रतिज्ञाको सन्तान सुरु भएको थियो भने हामीले चाहिँ ढुङ्गा जस्तै हृदय बनाएको खण्डमा अब त्यो आशिष, त्यो इनाम चाहिँ यहुदी जातिलाई नभएर अन्य जातिलाई पनि परमेश्वरले चाहिँ दिनु सक्नुहुन्छ भन्ने पनि हामीले यहाँ बुझ्न सकिन्छ। किन त भन्दाखेरि अनाज्ञाकारी भयो, अट्यारी भयो भने त्यो आशिष चाहिँ त्यो व्यक्तिबाट चाहिँ खोसिएर अर्कोले पाउनेछ है, अर्कोले पाउनेछ। र परमेश्वर चाहिँ किन त भन्दाखेरि परमेश्वर चाहिँ उहाँ कहिल्यै पनि कम्प्रोमाइज गर्ने परमेश्वर हुनुहुन्न। हामी मानिसहरू धेरैचोटि कम्प्रोमाइज गर्नु चाहिँ बाध्य बनाउँछ संसारमा, तर हामीले चाहिँ यसोमा चाहिँ हामी कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन। परमेश्वरको वचनले चाहिँ हामीलाई त्यही सिकाउँछ। कम्प्रोमाइज गऱ्यो भने हामी संसारले यसोको चाहिँ के भन्दा आधा आधा भयो। अनि अब एउटा डल्लै जीवन छ, कसलाई दिने कसलाई नदिने, अब कम्प्रोमाइजलाई दिने कि यसोलाई दिने है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ परमेश्वरले चाहिँ योनासँग बोल्दै हुनुहुन्छ कि अब्राहम अब्राहम हाम्रो पिता, हाम्रो पुर्खा अब्राहम भनेर तिमीहरूले भनि नगर। अब्राहमको सन्तानहरू त परमेश्वरले ढुङ्गाहरूबाट पनि खडा गर्न सक्नुहुन्छ। किन भन्दा उहाँ सम्भवको परमेश्वर हुनुहुन्छ, उहाँ विश्वासको परमेश्वर हुनुहुन्छ, उहाँ भययोग्य परमेश्वर हुनुहुन्छ। उहाँले जे चाहे त्यही कुरो उहाँले गर्न सक्नुहुन्छ। तरै पनि आज उहाँले त्यो जिम्मा चाहिँ तपाईँले मलाई दिनुभएको छ। आमेन। आज मानिस जातिले चाहिँ त्यो काम गरोस्, मेरो छोराछोरीले त्यो काम गरोस्, मेरो छोराछोरीको जीवनद्वारा त्यो काम भएको होस्, ताकि मेरो महिमा चाहिँ संसारले देखोस् भनेर चाहिँ परमेश्वर चाहनु भएको छ। 9 पदमा अझै डर लाग्दछ। लुका 3:9
अहिले नै बन्चरो रुखको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख काटिहालिनेछ र आगोमा फालिनेछ है। हामीले कतिले हामीले गाउँमा नेपालमा खेती किसान गरेर आयौँ है। कतिको बारीमा चाहिँ है बेलाउतीको बोटहरू थियो होला, सुन्तला आँपको बोटहरू थियो होला होइन। त्यहाँ चाहिँ घरको बाबाले अथवा चाहिँ किसानले के गर्छ त भन्दाखेरि सालिन्ती कुन चाहिँ हाँगाबाट धेरै फल फल्छ भनेर चाहिँ त्यहाँ एकदमै हेरिराखेको हुन्छ। अनि जहाँबाट कम फल्छ, कम थोरै फल्नेलाई चाहिँ सालिन्ती चाहिँ त्यो छाँट्ने छिमुल्ने काम गर्छ। जराबाट उखोले फ्याँक्ने होइन, त्यो नफल्ने हाँगालाई चाहिँ काटेर नयाँ मुना आएर त्यसले चाहिँ फेरि धेरै फलाओस् भन्ने फल फलाओस् भन्ने चाहिँ किसानले चाहन्छ। आज परमेश्वरले पनि त्यही नै हो। तपाईँ र मेरो जीवनबाट है यदि परमेश्वरले इच्छा गर्नुभएको फल चाहिँ हामीले हाम्रो जीवनमा फलाउने कोसिस गर्दैन भने बन्चरो चाहिँ रुखको फेदमा परिसकेको छ अरे है। रुखको फेदमा बन्चरो परेको चाहिँ के गर्छ, त्यो बन्चरोले त्यो रुखलाई ढालिन्छ। अनि त्यो रुखलाई चाहिँ ढालेपछि त्यसलाई चाहिँ पुरै सिध्याउनुलाई के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ सुकेपछि त्यसलाई आगोमा लगाएर चाहिँ सबै जलाएर त्यो ठाउँमा चाहिँ खाली बनाउँछ। अनि यहाँ त्यही कुरो हामी पाउँछौँ। अहिले नै बन्चरो रुखको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख काटिहालिनेछ र आगोमा फालिनेछ। अनि आत्मिक तलबाट हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ नरकको अनन्तको आगो भनेको हो होइन। यदि हामीले चाहिँ परमेश्वरलाई चिनेर जानेर बुझेर पनि हामी संसारमै रमाउने, संसारसँग नै सम्झौता गरिराख्ने अनि परमेश्वरको डर भय नमान्ने, पश्चातापी जीवन जिउनु नचाहने गऱ्यो भने चाहिँ हामीले सेवा गरेको, वचन पढेको, ग्रहण गरेको कुनै पनि कुराले हामीलाई फाइदा दिँदैन। किनभने न्यायको दिनमा चाहिँ परमेश्वरले चाहिँ हामी चाहिँ त्यो न्यायबाट बचौँ भनेर बस्नुको निम्ति उहाँले हामीलाई यो मौका दिनुभएको। तर उहाँले दिनुभएको मौका, उहाँले दिनुभएको समयलाई हामी व्यवस्था गर्नुहुन्छ भने, त्यो गर्दछौँ भने त्यतिखेर उहाँले पनि तपाईँले मलाई व्यवस्था गर्नुहुनेछ। अहिले हामीले जस्तो वास्ता परमेश्वरमा गर्छौँ नि होइन, भोकको तिर्खा कतिजना प्रभुको प्रिय छोराछोरीहरू यहाँ है समय नभए कतिजना 2 घन्टाको लागि मात्रै पनि आउनुहुन्छ बिचरा, किन समय छैन। कति बेला झन् सक्ने बेलामा अन्तिम प्रार्थना मैले भेटाएँ भने आजको आशिष चाहिँ मैले सबै प्राप्त गरेर लानेछु भनेर आउनेहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ है हामीले चाहिँ हो हामीसँग डल्लै छुट्टी छ भने हामी एक ठिक समयमा आएर सुरु गर्नु अति नै राम्रो हो। तर आज हङकङ एउटा अति नै बिजी सहरमा भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ छुट्टीको एकदमै गाह्रो अभाव रहन्छ। तर चाहिँ म तपाईँलाई उत्साह के दिन चाहन्छु भन्दाखेरि हामी चाहिँ अब त्यस्तै बाटो पर्छ र समय मिल्छ भने अन्तिम प्रार्थना मात्रै भए पनि उपस्थित हुनुहोस्। किनभने पहिला टेकेर जानु भनेको प्रभु सहभागिता जनाउनु हो, प्रभुको आशिषलाई ग्रहण गरेर जानु हो। जब हामी प्रभुको आशिषलाई ग्रहण गरेर जान्छौँ भने हामीले चाहिँ धेरै कुरोमा चाहिँ परमेश्वरले हामीलाई चाहिँ अगाडि बढ्नुमा सहायता गर्नुहुनेछ। यहाँ 12, 13, 14 पदमा यसरी लेखेको छ, कर उठाउनेहरू पनि बप्तिस्मा लिन आए अनि तिनलाई सोधे, गुरुज्यू हामीले के गर्ने है। कर उठाउनेहरूले चाहिँ बप्तिस्मा लिन आए, अब चाहिँ क्रोध, परमेश्वरको क्रोध भस्म पार्ने आगो धम्किँदै रहेछ, अब हामी बस्नुपर्छ भन्दै पश्चाताप गर्दै कर उठाउने व्यक्तिहरू पनि त्यहाँ आएको छ। योनालाई सोध्छ, गुरुज्यू हामीले के गर्ने है। योनाको उत्तर के छ अनि उहाँले भने, तिमीहरूलाई खटाएको भन्दा बेसी नल्याऊ, सरकारले तिमीलाई जति उठाउ, किनभने उनीहरू त कर्मचारी हो, कर्मचारीले त सरकारले तलब दिएको हुन्छ, त्यस कारणले खटाएको भन्दा बढी नल्याऊ उहाँले चाहिँ। अनि सिपाहीहरू आए, उनीहरू त झनै कर्मचारी, उनीहरू झन् अब तलब खाएर बस्ने व्यक्तिहरू है। सिपाहीहरूले पनि सोधे, हामीले चाहिँ के गर्ने है। तिनीहरूलाई भने, कसैमाथि अत्याचार गरेर झुटो दोष लगाएर नलुट, आफ्नो तनखामा सन्तुष्ट हो। अनि यदि आफ्नो तनखामा सन्तुष्ट हुँदैन भने उसले त्यो काम गर्नु हुँदैन। जसले चाहिँ यति चाहिँ सेलेरीमा चाहिँ म राजी खुसीसाथ काम गर्छु भने काम गर्छ भने त्यो चाहिँ उसको इच्छा हो अनि उसले त्यसमा सन्तुष्ट हुनुपर्छ। यदि सन्तुष्ट हुन सक्दैन भने उसले त्यो काम छोड्नुपर्छ है। अनि अन्तिममा 17 पद यहाँ चाहिँ लेखेको छ, निफुन्ने नाङ्लो उहाँको हातमा छ, जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ आफ्नो धनसारमा जम्मा गराउनेछ र भुस चाहिँ
उहाँले ननिप्ने आगोमा जलाउनुहुनेछ। नाङ्लो है, मुस्लिम नानीहरूलाई थाहा छैन ल, तर हामी ठुल्ठुलोहरूको सबैलाई थाहा छ है। खलामा चाहिँ गहुँ जौँहरू धानहरू उस भएपछि मजाले दुई हातले चाहिँ है खलामा हम्किन्छ अनि यस्तो छ्यार्रै गरेर फ्याँक्छ, फेरि हम्किन्छ त्यो जति पनि भुसहरू चोकरहरू सबै किनार लगाएपछि त्यो गहुँ अथवा धानहरूलाई चाहिँ के गर्छ त भकारी ठुलो बाँधिराखेको हुन्छ, त्यहाँ लगेर चाहिँ सबै लगेर चाहिँ जम्मा गर्छ। तर त्यो भुस चाहिँ है त्यो अझ धानको भन्दा नि अझ धानको पनि त्यस्तै हो, अझ जौँको भुस है, गहुँको भुसहरू त यति साह्रो रुखो हुन्छ, यति साह्रो चाहिँ त्यो कुनै नकुनै हुन्छ जसले चाहिँ सबै कुरोलाई त्यसले असर गर्छ। न त्यो कुनै गाई भैँसीले खानु सक्छ, न कुनै जनावरले त्यसलाई खानु सक्छ। अनि त्यो धान अथवा चाहिँ गहुँ छुट्याउने बित्तिकै त्यो चोकर भुसहरू जति चाहिँ किसानले के गर्छ त त्यतिखेर आगो सल्काएर चाहिँ सबै खरानी बनाइदिन्छ। अनि आज यहाँ चाहिँ त्यही भन्छ निप्पने नाङ्लो उहाँको हातमा छ। प्रभुले एक दिन चाहिँ त्यो नाङ्लो चलाउनुहुन्छ, त्यतिखेर हामी उहाँमा पश्चातापी जीवन जिएर उहाँमा बचेकोहरू चाहिँ हामी त्यो धान जस्तै हुन्छौँ। किन त्यो दाना खरिलो भएको कारणले, विश्वास गकिलो भएको कारणले परमेश्वरको नाङ्लोको हावाले उडाउनु सक्दैन। तर हामी विश्वासमा ढलफल भइरहेको छ भने त्यो दिन त्यो नाङ्लोले उठाएर लैजाँदाखेरि त्यो ननिम्ने आगोमा पर्ने जोखिम एकदमै खतरा हुन्छ भन्ने कुरो हामी यो पाठबाट हामी देख्छौँ है। र यो छोटो वचनलाई म यहीँ अन्त्य गर्छु र परमेश्वरलाई महिमा भएको होस्। यहाँ सबैलाई धन्यवाद। परमेश्वरले हामी सबैलाई यी वचनहरूद्वारा प्रशस्त आशिष दिनुभएको होस् र यी वचनअनुसारको जीवन जिउँदै हामी प्रभुलाई निरन्तर महिमा दिने उहाँको मनपर्दो भरपर्दो छोराछोरी हामी सबैजना बन्न सकेको होस्। छोटो प्रार्थना गरेर म आजको सेवाकाईलाई अन्त्य गर्नेछु। स्वर्ग पृथ्वीको मालिक, तपाईँलाई धन्यवाद जनाउँछौँ। महिमामा मारिएको थोमा जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो आउनुहुनेछ प्रभु, तपाईँलाई धन्यवाद जनाउँछौँ। आज प्रभु यो पश्चातापको प्रार्थनाबारे जुन चाहिँ राजा दाउद स्वयंले भजन सङ्ग्रह 91 मा गर्नुभएको एउटा